हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ कम्प्युटरसँग रिलेटेड केही इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसन्सहरू। यो भिडियो स्पेशली नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 र कम्प्युटर अपरेटरको तयारी गर्ने स्टुडेन्ट्सहरूको लागि इम्पोर्टेन्ट छ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, सो हामी क्विकली 50वटा क्वेसनलाई हेर्छौँ यहाँनिर। सबसे पहिलो क्वेसन, a light sensitive device that converts drawing, printed text or other images into digital form is, so यसको आन्सर हुन्छ हाम्रो स्क्यानर। सेकेन्ड क्वेसन, which protocol provides email facility among different host? डिफ्रेन्ट होस्टहरूको बिचमा इमेल फ्यासिलिटी प्रोभाइड गर्ने प्रोटोकललाई के भनिन्छ र यसको आन्सर हुन्छ हाम्रो SMTP, सिम्पल मेल ट्रान्सफर प्रोटोकल। थर्डमा छ, द बेसिक आर्किटेक्चर अफ कम्प्युटर वाज डेभलप्ड बाई, जुन कम्प्युटरको बेसिक आर्किटेक्चर हुन्छ त्यो सबैभन्दा पहिला कसले डेभलप गरेका हुन् र यसको आन्सर छ हाम्रो जन von न्युमन। फोर्थमा, इन अर्डर टु टेल एक्सेल दैट वी आर एन्टरिङ अ फर्मुला इन अ सेल वी मस्ट बिगिन विथ एन अपरेटर सच एज, एक्सेलमा कुनै पनि सेलमा फर्मुला एन्टर गर्नुभन्दा पहिला कुन साइन हामीले युज गर्नुपर्छ या कुन अपरेटर युज गर्नुपर्छ र यसको आन्सर हुन्छ अप्सन नम्बर डी इज इक्वल टु साइन। पाँचौं नम्बरमा, इन हाउ मेनी जेनेरेशन्स अ कम्प्युटर क्यान बी क्लासिफाइड, कम्प्युटरलाई कति जेनेरेसनमा क्लासिफाई गर्न सकिन्छ, आन्सर हुन्छ अप्सन नम्बर सी 5। फर्स्ट जेनेरेसन, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सो 5वटा जेनेरेसनमा कम्प्युटरलाई क्लासिफाई गर्न सकिन्छ। क्वेसन नम्बर 6, फिफ्थ जेनेरेसन कम्प्युटर्स आर बेस्ड अन, जुन 5औं जेनेरेसन छ कम्प्युटरको त्यो कसमा आधारित छ, यसको आन्सर हो अप्सन नम्बर ए आर्टिफिशियल इन्टेलिजेन्स। Question number 7, first generation of computers was based on which technology? First generation of computer कुन चाहिँ टेक्नोलोजीमा आधारित थियो, यसको आन्सर हुन्छ अप्सन नम्बर डी भ्याक्युम ट्युब। क्वेसन नम्बर 8, माइक्रोप्रोसेसर वाज इन्ट्रोड्युस्ड इन विच जेनेरेसन अफ कम्प्युटर, कुन चाहिँ जेनेरेसनमा माइक्रोप्रोसेसरलाई इन्ट्रोड्युस गरियो र यसको आन्सर हुन्छ अप्सन नम्बर बी फोर्थ जेनेरेसन। क्वेसन नम्बर 9, सेकेन्ड जेनेरेसन कम्प्युटर्स आर मेड अफ, सेकेन्ड जेनेरेसन कम्प्युटर केले बनेको थियो, यसको आन्सर हुन्छ अप्सन नम्बर बी ट्रान्जिस्टर्स। क्वेसन नम्बर 10, विच अफ द फलोइङ मेमोरी इज नन भोलाटाइल, नन भोलाटाइल मेमोरी कसलाई भनिन्छ, नन भोलाटाइलको मतलब त्यसमा लेखिएको जुन कुरा हुन्छ त्यो इरेज गर्न सकिँदैन, सो आन्सर हुन्छ अप्सन नम्बर सी रोम, रिड ओन्ली मेमोरी। 11th, GUI स्ट्यान्ड्स फर, GUI को पूर्ण रूप के हुन्छ, यसको आन्सर हुन्छ अप्सन नम्बर सी ग्राफिकल युजर इन्टरफेस। 12th मा, एनी डेटा और इन्स्ट्रक्सन एन्टर्ड इन्टु द मेमोरी अफ अ कम्प्युटर इज कन्सिडर्ड एज, कम्प्युटरको मेमोरीमा एन्ट्री गर्ने कुनै पनि डेटा या इन्स्ट्रक्सनलाई हामी के भन्ने गर्छौँ, यसको आन्सर हुन्छ अप्सन नम्बर सी इनपुट। 13th मा, टाइम ड्युरिङ विच अ जब इज प्रोसेस्ड बाई द कम्प्युटर इज, कम्प्युटरले कुनै पनि काम प्रोसेस गर्नको लागि लगाउने समयलाई के भन्छौँ हामी, अप्सन नम्बर ए एक्जिक्युसन टाइम। 14 मा, विच अफ द फलोइङ सर्किट इज युज्ड एज मेमोरी डिभाइस इन कम्प्युटर, कुन चाहिँ सर्किटलाई कम्प्युटरको मेमोरी डिभाइसको रूपमा प्रयोग गरिन्छ, यसको आन्सर हुन्छ अप्सन नम्बर बी फ्लिप फ्लप। 15 मा, द मेमोरी साइजेस इन मेन फ्रेम कम्प्युटर्स एन्ड एडभान्स टेक्नोलोजी माइक्रो कम्प्युटर्स आर एक्सप्रेस्ड एज, जुन हाम्रो एडभान्स माइक्रो कम्प्युटर हुन्छ या मेन फ्रेम कम्प्युटर हुन्छ त्यसमा मेमोरी साइजलाई कसमा एक्सप्रेस गरिन्छ र यसको आन्सर हुन्छ हाम्रो मेगाबाइट्स। 16, विच वान अफ द फलोइङ इज नट एन एप्लिकेसन सफ्टवेयर प्याकेज, तल दिएको अप्सन्सहरूमध्ये कुन चाहिँ एप्लिकेसन सफ्टवेयर होइन, अप्सन नम्बर ए रेड ह्याट लिनक्स, यो चाहिँ अपरेटिङ सिस्टम हो। 17th मा, विच अफ द फलोइङ स्टेटमेन्ट इज रङ, कुन चाहिँ एउटा गलत स्टेटमेन्ट हो, यसको आन्सर हुन्छ अप्सन नम्बर सी लिनक्स इज ओन्ड एन्ड सोल्ड बाई माइक्रोसफ्ट, किनभने माइक्रोसफ्टले ओन र सोल्ड गर्ने भनेको विन्डोज हो न कि लिनक्स। 18th मा, एन एरर इज नोन एज, एररलाई के पनि भनिन्छ कम्प्युटरको भाषामा, यसको आन्सर हुन्छ ए नम्बर बग। 19th, माइक्रोसफ्ट वर्ड इज एन एक्जाम्पल अफ, माइक्रोसफ्ट वर्ड कसको उदाहरण हो, यसको आन्सर हुन्छ एप्लिकेसन सफ्टवेयर। 20, हु इन्भेन्टेड द सुपर कम्प्युटर कसले इन्भेन्ट गरे, यसको आन्सर हुन्छ हाम्रो सेमुर क्रे। 21, graphical pictures that represent an object like file, folder, etc. are called, file, folder लाई represent गर्ने graphical picture लाई के भनिन्छ, एकदम easy, icons।
22 विच अफ द फलोइङ इज नट एन एडभान्टेज अफ म्याग्नेटिक डिस्क स्टोरेज, तल दिएको मध्ये कुन चाहिँ एउटा म्याग्नेटिक डिस्क स्टोरेजको एडभान्टेज या फाइदा होइन। यसको एन्सर हुन्छ अप्सन नम्बर डी, नन अफ द एबभ। यो जति पनि लेखिएको छ यो सब फाइदा नै हो म्याग्नेटिक डिस्क स्टोरेजको, सो यसमा बेफाइदा केही पनि छैन। 23 मा द 0 एन्ड 1 इन द बाइनरी नम्बरिङ सिस्टम आर कल्ड बाइनरी डिजिट्स, और 0 र 1 लाई बाइनरी डिजिट भनिन्छ अथवा के भनिन्छ, यसको एन्सर हुन्छ बिट्स, BITS। बाइनरी डिजिटकै छोटो फर्म हो यो बिट्स। 24 नम्बर द साइज अफ कमनली युज्ड फ्लपी डिस्क इज, पहिला जुन पुरानो जमानामा फ्लपी डिस्क युज गरिन्थ्यो त्यसको साइज कति हुन्थ्यो, कमनली युज साइज। यसको एन्सर हुन्छ अप्सन नम्बर बी, 3.5 इन्चेस। 25 द आइसी चिप युज्ड इन कम्प्युटर इज मेड अफ, कम्प्युटरमा युज हुने आइसी चिप केले बनेको हुन्छ र यसको एन्सर हुन्छ अप्सन नम्बर डी, सिलिकन। 26 मा विच अफ द फलोइङ अपरेटिङ सिस्टम इज प्रड्युस्ड बाई IBM, IBM ले निर्माण गर्ने अपरेटिङ सिस्टम कुन हो, यसको एन्सर हुन्छ OS2। 27 द प्रोसेसर विच परफर्म्स एरिथमेटिकल एन्ड लजिकल अपरेसन्स इज कल्ड, एकदम सजिलो एरिथमेटिक एन्ड लजिकल अपरेसन परफर्म गर्ने प्रोसेसरलाई के भन्छ, ALU। 28 मा विच वाज एन अर्ली मेन फ्रेम कम्प्युटर, तल दिएको अप्सन्सहरु मध्ये कुन चाहिँ सुरुवाती मेन फ्रेम कम्प्युटर हो, यसको एन्सर हुन्छ हाम्रो ENIAC, इलेक्ट्रोनिक न्यूमेरिकल इंटीग्रेटर एंड कैलकुलेटर। 29 वेयर इज द हेडक्वार्टर अफ इंटेल लोकेटेड, इंटेल को हेडक्वार्टर्सहरु कहाँनिर छ, यसको एन्सर हुन्छ हाम्रो सेन्टा क्लारा, क्यालिफोर्निया। 30 मा विच अफ द फलोइङ वाज द फर्स्ट इंटेल प्रोसेसर इंट्रोड्यूस्ड, इंटेलले जारी गरेको पहिलो प्रोसेसर कुन थियो, यसको एन्सर हुन्छ इंटेल 4004। 31 विंडोज सेटिंग आर रिकॉर्डेड इन, विंडोज को जति पनि सेटिंग्सहरु हुन्छन् त्यसको इन्फर्मेसन कहाँनिर स्टोर हुन्छ, कुन फाइलमा, यसको एन्सर हुन्छ हाम्रो win.ini। विच नेटवर्क प्रोटोकल इज यूज टू सेंड ईमेल, ईमेल सेंड गर्नको लागि यूज हुने नेटवर्क प्रोटोकललाई के भन्छ, एकदम सजिलो SMTP, सिंपल मेल ट्रान्सफर प्रोटोकल। क्वेशन नंबर 33 व्हेन वाज द फर्स्ट ईमेल सेंड, पहिलो ईमेल कुन चाहिँ सालमा सेंड गरिएको थियो, यसको एन्सर हुन्छ अप्सन नम्बर सी, 1971। 34 मा ऑपरेटिंग सिस्टम इज द मोस्ट कमन टाइप अफ डैश सॉफ्टवेयर, ऑपरेटिंग सिस्टम कस्तो टाइपको सॉफ्टवेयर हो, सिस्टम सॉफ्टवेयर। 35 मा एरिथमेटिक लॉजिक यूनिट 1 नंबर मा परफॉर्म्स एरिथमेटिक ऑपरेशन, सेकेंड मा स्टोर डेटा, थर्ड मा परफॉर्म कंपैरिजन, फोर्थ मा कम्युनिकेट विथ इनपुट डिवाइसेस फ्रम एबव, द करेक्ट वन इज, यो चारवटामा करेक्ट चाहिँ कुन हो, 1 र थर्ड नंबर को करेक्ट हो, सो 1 and 3 ओन्ली, ऑप्शन नंबर डी। 36 रैम चिप्स, रैंडम एक्सेस मेमोरी चिप्स, A number allow the computer to store data electronically, store data indefinitely unless you delete it, are secondary memory, all of the above, all of the above the हैन, यसको राइट आन्सर अप्सन नम्बर ए मात्र हो यहाँनिर। 37 सुपर कम्प्युटर्स आर मेनली युजफुल फर, सुपर कम्प्युटर के को लागि स्पेशली प्रयोग गरिन्छ, के को लागि फाइदाजनक हुन्छ या उपयोगी हुन्छ, सो यसको एन्सर हुन्छ हाम्रो मैथमेटिकल इंटेन्सिव साइन्टिफिक एप्लिकेशंस, ऑप्शन नंबर ए। 38 मा द ऑपरेटिंग सिस्टम मैनेजेस, ऑपरेटिंग सिस्टमले के मैनेज गर्छ, मेमोरी, प्रोसेसर, डिस्क एन्ड IO डिवाइसेस, ऑल अफ द अबव, सबैलाई मैनेज गर्छ, सो ऑप्शन नंबर डी। विच मेमोरी इज नन भोलाटाइल एंड मे बी रिटर्न ओन्ली वन्स भन्दैछ, कुन चाहिँ मेमोरी नन भोलाटाइल हुन्छ र केवल एकचोटि त्यसमा राइट गर्न सकिन्छ, यसको एन्सर हुन्छ हाम्रो PROM, प्रोग्रामेबल रीड ओन्ली मेमोरी, ऑप्शन नंबर डी। 40 मा द मेमोरी विच इज प्रोग्राम्ड एट द टाइम इट इज मैन्युफैक्चर्ड इज, जुन बेला मैन्युफैक्चरिंग गरिन्छ या बनाइन्छ त्यही बेलामा प्रोग्राम गरिने मेमोरी कुन हो, यसको एन्सर हुन्छ हाम्रो ROM, रीड ओन्ली मेमोरी। 41 विच अफ द फलोइङ मेमोरी इज भोलाटाइल, कुन चाहिँ मेमोरी भोलाटाइल हुन्छ, RAM, रैंडम एक्सेस मेमोरी, यसमा लेखिएको कुरा इरेज गर्न सकिन्छ इलेक्ट्रिकली। 42 विच अफ द फलोइङ इज द फास्टेस्ट, कुन चाहिँ सबैभन्दा फास्ट हुन्छ, यसको एन्सर हुन्छ CPU, CPU भन्दा फास्ट यहाँनिर कुनै पनि अप्सन छैन। 43 मा अ किलोबाइट अल्सो रिफर्ड टू एज KB इज इक्वल टू, किलोबाइट बराबर कति हुन्छ, 1024 बाइट्स हुन्छ, 2 को पावर 10। 44 मा which is the device that converts computer output into a form that can be transmitted over a telephone line,
कम्प्युटरको सन्देशलाई एउटा यस्तो फर्ममा कन्भर्ट गर्ने कि त्यसलाई टेलिफोन लाइनको माध्यमद्वारा ट्रान्समिट गर्न सकियोस्, त्यो डिभाइसलाई के भन्छ? आन्सर हुन्छ मोडेम। 45 मा विच अफ द फलोइङ आइटम इज नट युज्ड इन लोकल एरिया नेटवर्क? लोकल एरिया नेटवर्कमा कुन चाहिँ आइटम प्रयोग गरिँदैन? यसको आन्सर हुन्छ मोडेम। मोडेम प्रयोग गरिँदैन। 46 मा रोम इज निडेड फर स्टोरिङ एन इनिशियल प्रोग्राम कल्ड? रोम कुन चाहिँ एउटा इनिशियल प्रोग्राम स्टोर गर्नको लागि युज हुन्छ? यसको आन्सर हुन्छ बुटस्ट्र्याप लोडर, अप्सन नम्बर डी। यसैको कारणले तपाईको कम्प्युटर बुट हुन्छ। 47 मा कम्प्युटर भाइरस इज अ? कम्प्युटर भाइरस भनेको के हो? सफ्टवेयर हो, एक किसिमको प्रोग्राम नै हो। 48 मा EEPROM स्ट्यान्ड्स फर? यसको पूर्ण रूप के हुन्छ? अप्सन नम्बर बी, इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। इलेक्ट्रोनिकल्ली हुँदैन, ठीक छ, इलेक्ट्रिकल्ली इरेजेबल, ध्यान राख्नु होला। 49 मा द मोस्ट एडभान्स्ड फर्म अफ रोम इज? रोमको सबैभन्दा एडभान्स्ड फर्म कुन हो? त्यो हो अप्सन नम्बर सी, EEPROM। र लास्ट क्वेसन, एनदर टर्म फर मेन मेमोरी इज? मेन मेमोरीको लागि प्रयोग हुने अर्को शब्द के हो? यसको आन्सर हुन्छ ऱ्याम, ऱ्यान्डम एक्सेस मेमोरी। ओके, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको 50 वटा क्वेसन तपाईलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।